स्वागत छ फेरि पनि तपाईहरुलाई पल पलको नयाँ अपडेट दिन गइरहेको छु। रवि सरको अहिले मुस्कान छाइरहेको छ, उहाँले एकदम अगाडि बढिरहनु भएको छ, उहाँको मतान्तर बढाइरहनु भएको छ र उहाँले 1000 मत बढीले लिड गर्नुभएको छ उहाँको प्रतिद्वन्द्वी। त्यस्तै गरी उहाँ सागर ढकाल र नेपाली काङ्ग्रेस शेरबहादुर देउवाजीको पनि प्रति कडा प्रतिस्पर्धा छ र अहिले शेरबहादुर देउवाजीले लगभग धेरै दोब्बर मतले अगाडि हुनुहुन्छ। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ शेरबहादुर देउवाजीको 1554 मत रहेको छ भने सागर ढकालजीको 6105 मत रहेको छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ झापामुनि केपी ओलीजी लगभग दोब्बर मतले अगाडि हुनुहुन्छ। यसरी तपाईँ पलपलको लाइभ अपडेट हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला, ताकि तपाईँलाई मैले रेगुलरी अपडेटहरू दिइरहने छु। यसरी तपाईँ देख्न सक्नुहुन्छ सिके रावजीको 19120 मत रहेको छ, उहाँको पनि लगभग उहाँको प्रतिद्वन्दी उपेन्द्र यादव, तपाईँलाई थाहा होला उपेन्द्र यादवको भन्दा लगभग दोब्बर मतले अगाडि हुनुहुन्छ। त्यस्तै तपाईँहरू देख्न सक्नुहुन्छ महोत्तरी पनि त्यस्तै रहेको छ। त्यस कारणले गर्दा अब हामी चितवनतिर लागौँ। यहाँनिर काठमाडौँको एकचोटि काठमाडौँ क्षेत्र नम्बर 4 गगन कुमार थापाजीले 21302 मत ल्याएर विजयी पनि भइसक्नु भएको छ, तपाईँहरू पनि देख्न सक्नुभएको होला। त्यस्तै गरी ताप्लेजुङमा छ, रूपन्देहीमा छ, लगभग यहाँनिर यसरी तपाईँहरूले पल पलको अपडेटहरू पाउन सक्नुहुन्छ। त्यस्तै चाहिँ काठमाडौँ क्षेत्र नम्बर 7 गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीको 4953 मत ल्याएर उहाँ अग्रस्थानमा हुनुहुन्छ र त्यस्तै ललितपुर क्षेत्र नम्बर 3 तुसिमा कार्की पनि 8771 मत छ र उहाँको प्रतिद्वन्दीको हुन्छ 6777 मत रहेको छ र उहाँको पनि घन्टीको पनि एकदम राम्रो क्रेज बढिरहेको छ। नेपाली आम नेपाली जनताहरूले घन्टीलाई पनि विश्वास गरिरहेका छन् किनभने नेपाली जनताहरूले परिवर्तन गर्न चाहन्छन्, परिवर्तन चाहन्छन्। त्यस कारणले गर्दा छोटो समयमा एकदम जनताको माझमा एकदम क्रेज आफ्नो इमेज देखाउनमा सफल हुनुभएको रवि सरको चितवन क्षेत्र नम्बर 2 नै रवि सरको रहेको छ 5542 मत रहेको छ र उहाँको प्रतिद्वन्दीको 4291 मत रहेको छ। त्यस्तै गरी तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ यसरी तपाईँले हरेक पलपलको न्युजहरू देख्न सक्नुहुन्छ। दाङ क्षेत्र नम्बर 2 रेखा शर्माको 9595 छ भने शङ्कर पोखरेलको 7753 मत रहेको छ। त्यस्तै घन्टीमा रहेको छ विशाल अधिकारीको 3122 मत रहेको छ र घन्टीले पनि पुरा देशव्यापी रूपमा एकदम राम्रो प्रतिक्रिया दिइरहेको छ र अहिले उसले पनि 13 ठाउँमा लिड गरिरहेको छ। तपाईँहरू यहाँनिर देख्न पनि सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले 11 ठाउँमा अहिले लिड गरिरहेको छ। तपाईँले एकदम एक पलपलको न्युज नेटबाट पनि हेर्न सक्नुहुन्छ र हाम्रो पात्र डाउनलोड गर्नुहोला। यदि तपाईँले हाम्रो पात्रदेखि हेर्न चाहनुहुन्छ हाम्रो पात्रलाई डाउनलोड गर्नुहोला। तपाईँ देश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले नेपालमा भएको पलपलको लाइभ अपडेट यसरी हेर्न सक्नुहुन्छ। थ्याङ्क यू, जय नेपाल।